राम बहादुर बमजन अर्थात नया बुद्ध अथवा सानो बुद्ध भनेर धेरैले चिन्ने गर्छन्। उनलाई बलात्कार गरेको आरोपदेखि मानिस बेपत्ता बनाएको सम्म आरोप लागेको छ। रामबहादुर बमजनलाई अदालतले दिएको 35 दिने म्याद भित्र पनि उनी अदालतमा हाजिर हुन सकेनन्। आखिर उनी किन प्रहरीसँग यसरी डराएर हिँडिरहेका छन्? उनका अन्यायहरू पनि अहिले उनी असुरक्षित रहेको र उनलाई पुलिसले बिना दुःख दिइरहेको आरोप समेत प्रहरीमाथि लगाइरहेका छन्। पक्रेर ल्याएर यहाँ बुझाउने कर्ता नि त्यो हातेर बनाउँदै त्यो बच्चाको कुरो सुनेर त्यो झुटो आरोपमा नान्ने हो त? यहाँ त सरकारले पनि नजुर लगाउने कर्ता भयो, जनता भक्त कुनै अन्यले पनि यहाँ नजुर लगाउने कुरो हो नि त। के हामी दुई घन्टा बोल्नु सक्दैन, एक घन्टा बोल्नु सक्दैन? बाबा छ वर्षसम्म उहाँले पानी नखाएर चाहिँ उहाँले निहार तपछि कसरी त्यो दिनरात बितायो? रामबहादुर बमजनलाई खोज्न यति बेला प्रहरीले तालिम प्राप्त कुकुरदेखि अन्य वैज्ञानिक उपकरणको पनि राम्रोसँग प्रयोग गरेको छ। तर रामबहादुर बमजन कहाँ छन् भन्ने अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेको छैन। यद्यपि प्रहरीको खोजी अनुसन्धानमा उनी उच्च स्थानमा छन्, उनलाई प्रहरीले जति बेला जहाँबाट पनि समात्न सक्छ। उनी बसिरहेको आश्रममा प्रहरीले बेला बेलामा धर पकड र खोज तलास पनि गरिरहेको छ। तपस्वीको भेषमा अनुयायी बलात्कार गरेको अभियोग लागेका रामबहादुर बमजन अदालतले दिएको 35 दिने म्याद कटिसक्दा पनि उनी अदालतमा हाजिर हुन सकेनन्। जिल्ला अदालत सर्लाहीले 24 कार्तिकमा निजगढमा रहेको बमजन निवासमा सूचना तास गर्दै अदालतमा हाजिर हुन भनेको थियो, तर उनी उपस्थित नभएको जिल्ला अदालत सर्लाहीका वैतनिक वकिल नरेश कुमार चौधरीले बताएका छन्। बमजनलाई खोज्दै केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी सहितका प्रहरी टोलीको पटक पटक उनको आश्रममा छापा हानेका थिए। बमजन फेला नपरेपछि 18 वर्षीय किशोरीलाई बलात्कार गरेको सम्बन्धी विषयमा जिल्ला सरकारी वकिलको कारले सर्लाही मार्फत 18 असारमा मुद्दा दायर भएको थियो। अधिवक्ता टिपी शर्मा कडेलका अनुसार अदालतमा बमजन उपस्थित नहुनु भनेको उनी आफै कमजोर हुनु हो। प्रतिवादी अदालतमा उपस्थित नभएपछि उनीहरू विरुद्धको मुद्दा अझै बलियो हुन्छ। आफू विरुद्धको अभियोगको प्रतिरक्षाका लागि पनि बमजन अदालतमा उपस्थित हुनुपर्ने हो। उनले भने अब अदालतले एकपक्षीय रूपमा फैसला गर्छ। मुद्दाको फैसला हुन्जेलसम्म पनि अदालतमा पनि उपस्थित नभए बमजनले पुनरावेदनको अवसर समेत गुमाउने कडेलको भनाइ छ। त्यसो त मुद्दा प्रक्रिया जारी रहेको अवस्थामा मुतलबीमा भएको मुद्दालाई बिउत्याई पाऊँ भन्ने बेहोराको निवेदन दिएर अदालतमा उपस्थित हुने बाटो पनि रहेको उनले सुनाएका छन्। जिल्ला सरकार वकिलको कारले सर्लाहीका न्यायाधीश वक्ता केशव प्रसाद गौतमका अनुसार यो अवधिमा प्रहरीले समेत बमजनलाई पक्राउ गरेर अदालत बुझाउने बाटो खुल्ला छ। वैतनिक वकिल चौधरीका अनुसार बमजन विरुद्ध वारेन्ट समेत जारी भइसकेको छ। बमजनमाथि हत्याबारे अनुसन्धान गर्ने बाटो बन्द छ। बमजनमाथि चारजना अनुयायी बेपत्ता पारेको समेत उजुरी छ। तीमध्ये हेटौडाको सञ्जाल वाईवाईको हत्या भएको आशंका गरिएको थियो। उनका छोरा महेन्द्रले प्रहरीमा किटानी जाहेरी दिएका छन्। छोरा सुरेश हराएको भन्दै हस्तबहादुर आलेमगर, दिदी फुलमाया बारे हेटौडाका विजय रुम्बा र बहिनी चिनमाया बारे नुवाकोटकी गङ्गा माया तामाङले प्रहरीमा जाहेरी दिएका थिए। उहाँमा उदार सुधार घाँस कबास कतै पाउन सकिन्छ भनेर आस्था भर भरोसा विश्वास गर्दै उहाँ जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ म दौडिँदै मेरो पनि बच्चाहरू पुरा धेरै पीडितहरू छन्। मैले यो बच्चाहरूलाई कतै उहाँले घाँस कबासको सुविधाहरू आउन सकिन्छ कि पाउन सकिन्छ कि भन्दै दौडिँदै मैले त्यस बेलाको महालमा गुरुज्यू नै कमाउनेको भाँडो र एउटा उसको भ्रमको भाँडो अहिलेदेखि नै होइन अहिले होइन तपछिदेखि नै सिर्जना भएको हो। यो संसारमा अरू धर्म गुरुहरूलाई हेर्नुहुन्न, कुनैमा नजुर लाग्नुहुन्न।
हाम्रो यस साग क्रिएसन अनलाइन टिभी हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला।